हेलो एन्ड नमस्ते सबैजनालाई वन्स अगेन अ बिग वेलकम इन आवर युट्युब च्यानल फाइनान्सियल नेपाल र आइपिओ अनि सेयर मार्केट सम्बन्धित सम्पूर्ण क्वालिटी एन्ड नलेजेबल भिडियोहरू लिएर आउने क्रममा आज पनि म तपाईहरु सामु एक नयाँ भिडियो लिएर उपस्थित भइसकेको छु र दर्शकबिन आजको भिडियो अन्तर्गत रहेर हामीले 2078 सालमा सबैभन्दा धेरै बोनस डिभिडेन्ड पे गर्ने टप 5 कम्पनी यानी कि म्युचुअल फन्डको कुरा गर्नेछौं र यी कम्पनीको बारेमा फुल फन्डामेन्टल एनालिसिस अनि डीप रिसर्च गरेर मात्र तपाईहरु सामु यो भिडियोलाई पुर्याउन सफल भएको छु। यस मेहनतको लागि भने च्यानललाई सब्स्क्राइब गरी भिडियोमा एक लाइक दिनु होला। अब भने बिना समय नखर्चिकन लागौं भिडियोतिर। 2078 सालमा सबैभन्दा धेरै बोनस दिने कम्पनी कुन होलान् त हैन? नेपालमा म्युचुअल फन्डमा कुन कम्पनीले एकदम राम्रो डिभिडेन्ड पे गरिराखेका छन्? फिस्कल इयर 2077-78 मा चाहिँ राम्रो डिभिडेन्ड दिने कम्पनी कुन हुन् भन्ने सम्पूर्ण जानकारीका लागि यो भिडियोको अन्त्यसम्म रहनु होला। र आजका टप 5 म्युचुअल फन्ड जसले चाहिँ 2077-78 मा एकदमै धेरै डिभिडेन्ड पे गरेका थिए, ती मध्ये आजको भिडियोको टप नम्बर 1 मा रहेको छ लक्ष्मी इक्विटी फन्ड एलईएमएफ। र दर्शकबिन यस म्युचुअल फन्डले चाहिँ फिस्कल इयर 2077-78 मा चाहिँ 35% को क्याश डिभिडेन्ड डिक्लेयर गरेको थियो र यसको लास्ट इयरको 76-77 को डिभिडेन्ड हिस्टोरी हेर्ने हो भने 4.25% मात्र रहेको थियो, तर अहिले 2077-78 मा चाहिँ 35% क्याश डिभिडेन्ड दिने भएको छ। टप नम्बर 2 मा रहेको छ एनबीएल प्रगति फन्ड। एनबीएल भनेको चाहिँ नेपाल इन्भेस्टमेन्ट ब्याङ्कको एउटा प्रगति फन्ड म्युचुअल फन्ड स्किम हो जसले चाहिँ यस आर्थिक वर्ष 2077-78 मा 50% को क्याश डिभिडेन्ड दिने एनाउन्समेन्ट गरेको छ। र दर्शकबिन आजको भिडियोको लिस्ट नम्बर 3 मा रहेको छ एनआईसी एसिया ब्यालेन्स फन्ड जसले चाहिँ फिस्कल इयर 2077-78 मा चाहिँ 30% को क्याश डिभिडेन्ड दिने डिक्लेयर गरेको थियो र यसको लास्ट इयरको क्याश डिभिडेन्ड हेर्ने हो भने चाहिँ 8% मात्र रहेको छ। र आजको भिडियोको टप नम्बर 4 मा रहेको छ सिद्धार्थ इक्विटी फन्ड एसईएफ। दर्शकबिन सिद्धार्थ इक्विटी फन्डले पनि फिस्कल इयर 2077-78 मा चाहिँ 30% को क्याश डिभिडेन्ड दिने घोषणा गरेको छ र यसको लास्ट इयरको क्याश डिभिडेन्ड भने 7.5% रहेको थियो। र आजको अन्तिम लिस्ट टप नम्बर 5 मा रहेको छ लक्ष्मी उन्नति कोष एलयुके। र दर्शकबिन लक्ष्मी उन्नति कोषले चाहिँ डिभिडेन्ड आर्थिक वर्ष 2077-78 मा चाहिँ 25% ले दिने भएको छ र यसको लास्ट इयरको क्याश डिभिडेन्ड भने छैन हैन। अहिलेको इयरबाट यसले 25% क्याश डिभिडेन्ड डिक्लेयर गरेको छ। र यी त थिए टप 5 म्युचुअल फन्ड जसले चाहिँ फिस्कल इयर 2077-78 मा चाहिँ राम्रो डिभिडेन्ड प्रदान गर्ने थिए र यी कम्पनीको बारेमा सर्ट इन्फर्मेसन भिडियोहरू मात्रै थियो र अर्को फुल डिटेलसँगको भिडियो चाहिँ छिटै नै आउँदैछ र त्यसको लागि भने चाहिँ तपाईहरु हाम्रो च्यानलसँग जोडिएर रहनु होला र भिडियो मन पर्यो भने भिडियोमा लाइक गरिदिनुस्, च्यानललाई सब्स्क्राइब गरिदिनुस् र यस्तै खालका नलेजेबल अनि इन्फर्मेटिभ भिडियो हेर्नका लागि च्यानलसँग जोडिएर रहनु होला। सो कीप लर्निङ, कीप अर्निङ, कीप growing.